साथीहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगले शिक्षक लाइसेन्सको पाठ्यक्रम चेन्ज गरेको छ। मैले तपाईलाई योभन्दा अगाडिको भिडियोमा अपडेट गराइसकेको थिएँ र आज चाहिँ पाठ्यक्रम कस्तो आएको छ त भनेर मैले राख्न गइरहेको छु। निमावि, प्रावि र माविको छुट्टा-छुट्टी पाठ्यक्रम छ। मैले निमाविको पाठ्यक्रम राख्दैछु यस भिडियोमा र मावि र प्राविको पाठ्यक्रम चाहियो भने इनबक्समा अथवा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म तपाईँको रिप्लाई दिनेछु र भिडियो बनाउनेछु है। आयोगको निर्णय मिति 2078 12 महिना 2 गते निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 है। यसको मेन भनेको हामीले यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तो कि नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट ज्ञान तथा बोध दुईवटा प्रश्न सोध्नेछ। सिप प्रयोगबाट एउटा प्रश्न, उच्च दक्षताबाट एउटा प्रश्न सोधेर जम्मा 4वटा प्रश्न सोध्नेछ। त्यसै गरी शिक्षा नवीनतम चिन्तनबाट 2वटा प्रश्न, सिप प्रयोग तह त्यसैको सिप प्रयोग तहबाट एउटा प्रश्न सोध्नेछ। हो यस्तै गरेर म सुरुबाट सिकाउन गइरहेको छु तपाईँहरूलाई। कृपया अन्त्यसम्म हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गर्नु होला। यसको परीक्षाको मिति भनेको समय भनेको तपाईँको 1 घन्टा हुन्छ है। 1 घन्टामा तपाईँले यसको उत्तर सक्नुपर्ने हुन्छ। पूर्णाङ्क भनेको 50, पूर्णाङ्क भनेको 100 हुन्छ। उत्तीर्णाङ्क भनेको 50वटा क्वेसन आउँछ है 50मा है। यसमा हामीले यस पाठ्यक्रमका उद्देश्यहरू निम्नानुसार छन्। नेपालको राष्ट्रिय शिक्षा प्रणालीका विभिन्न पक्षहरूको सैद्धान्तिक परिचय र प्रयोगको अवस्था विषयमा बताउन, शिक्षामा देखिएका नवीनतम चिन्तन र यसमा देखा परेका मूल प्रवृत्ति एवं विशेषताको जानकारी लिई शिक्षण सिकाइमा उपयोग गर्न, सिकाइको अवस्था बाल मनोविज्ञान र शिक्षा मनोविज्ञानका भिन्नता तत्त्वहरू जानकारी गराउन र सिकाइमा तिनीहरूको उपयोग गर्न भनेको छ। विद्यालय र समुदायको सम्बन्ध तथा तिनीहरूको सहसम्बन्ध कायम गरी शिक्षण सिकाइमा सहजीकरण गर्ने तरिकाहरू बताउन, शिक्षकको पेशागत सक्षमता र प्रभावकारी सिकाइका लागि शिक्षकले खेल्नुपर्ने भूमिकाको विवेचना गर्न यो छ। यो उद्देश्य मात्रै हो। पाठ्यक्रम यहाँबाट छ है। तपाईँको यहाँबाट हेर्न सक्छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली योबाट सोध्ने छ प्रश्न है। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्तहरू है। नेपालको 308 धारा 9 अनुसूची 35 भाग 308 धारा 9 अनुसूची छन्। यसको संविधानको मौलिक हक तपाईँको 31वटा मौलिक हक जान्नै पर्यो। राज्यका निर्देशक सिद्धान्त त्यो जान्न पर्यो। विद्यालय शिक्षाको संरचना र प्रकार। विद्यालयको शिक्षाको संरचना भनेको जस्तै अहिलेको 2076 को संरचना, पाठ्यक्रम 76 को संरचना अनुसार नेपालमा 9+4 गरेर संरचना रहेको छ। यसका प्रकार जस्तै अहिलेको प्रकार कस्तो छ भन्दा तपाईँलाई म सिकाइदिन जान्छु। अहिलेको प्रकार भनेको एउटा साधारण, एउटा व्यवसाय र प्राविधिक, एउटा गुठी अनि एउटा मदरसा जस्तै यस्तो प्रकारका हुन्छन् है। शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत कक्षागत आधारभूत तह भनेको छ। यस शिक्षाका राष्ट्रिय उद्देश्य अहिले 12वटा छन् है। अनि 1 देखि 8 आधारभूत तहको उद्देश्य भनेको 1 देखि 8 सम्मको नि तपाईँको 12वटा छन्। शिक्षा ऐन 2028 5 महिना 24 गते चाहिँ यो संशोधन भएको है। शिक्षा ऐन लागू भएको संशोधन सहित भनेको छ। संशोधन पनि 8औं संशोधन 9औं संशोधन भइसकेको छ। 8औं संशोधन भनेको 73 5 महिना 73 तपाईँको 3 महिना 15 गते अथवा 30 गते कतिमा संशोधन भइसकेको छ। तथा शिक्षा नियमावली 2049 यो पनि छ। शिक्षक सेवा आयोग भनेको 2057 मा शिक्षक सेवा आयोगको गठन भएको थियो। यसको एकदम सजिलो छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, शिक्षा सम्बन्धी मात्र भनेको छ। यो 74 भनेको 74 9/26 मा चाहिँ यसको भइसकेको थियो है। राष्ट्रिय शिक्षा नीति 2076 को नि सोध्दो रहेछ। इन्चोन घोषणा र दिगो विकासका लक्ष्यहरू छ। शिक्षाको नवीनतम चिन्तनबाट कतिवटा प्रश्न सोध्छन् त यतापट्टिको देख्न सक्नुहुनेछ। अहिले म देखाउँछु। समावेशी शिक्षा, बालमैत्री शिक्षाको
अवधारणा प्रयास, सामाजिक न्याय र सामाजिक समावेशीकरण, शिक्षामा लैङ्गिक समानता र महिला शिक्षाको सुरुवात भनेको वीर शमशेरले गरेका थिए है। अनि यो भारतको गङ्गाबाई नेपाल आएर चाहिँ महिला शिक्षाको सुरुवात गर्नुभएको थियो जुन 1945 तिरको कुरा हो है यो। औपचारिक शिक्षा, साक्षर शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुल्ला दूर शिक्षा भनेको छ। त्यसपछि प्राविधिक तथा व्यावसायिक शिक्षा र कार्यमूलक शिक्षा, जीवनोपयोगी शिक्षा, सामान्य व्यावसायिक सिप, शिक्षामा द्वन्द्व तथा मानव व्यवस्थापन, स्वव्यवस्थापन र सिकाइ भनेको छ। सिकाइ र युनिट 3 मा के छ, सिकाइ र बाल मनोविज्ञानबाट पनि प्रश्न सोध्नेछ। सिकाइको अवधारणा र स्वरूप, सिकाइको सिद्धान्तहरू, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद भनेको छ। व्यवहारवाद भनेको प्याभलभ, स्किनरहरूले गराएको, निर्माणवाद भनेको तपाईँको निर्माण भनेको जिन पियाजे, अनि त्यसपछि संज्ञानवाद भनेको तपाईँको कोहलरले, अनि सामाजिक निर्माणवाद। यसरी तपाईँको यो सिद्धान्तहरूले पढ्न पर्ने भयो है। बाल मनोविज्ञानको अवधारणा, बाल मनोविज्ञान भनेको बालकको बारेमा होइन, मनोविज्ञान कस्तो हुन्छ यसको बारेमा जान्न पर्ने भयो। जस्तै पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, किशोर अवस्था, शैशव अवस्था, नवजात अवस्था, यस्ता बारेमा जान्न पर्ने भयो। बाल्य अवस्था र उत्तर बाल्य अवस्था बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ भनेको छ। बाल्य अवस्था र उत्तर बाल्य अवस्थामा बालबालिकाको विकासात्मक विशेषताहरू भनेको छ। बाल्य अवस्था भनेको तपाईँको नवजात अवस्था, शैशव अवस्थाको बारेमा, र उत्तर बाल्य अवस्था भनेको तपाईँको उत्तर बाल्य अवस्था भनौँ भने 6 वर्षदेखि 10-11 वर्षको बालबालिकाको बारेमा पनि जान्न पर्ने भयो है। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता, समायोजन र सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूप शिक्षण भनेको छ। नेपाल सामुदायिक सम्बन्ध भनेको छ। अब नेपाल समुदायसँग विद्यालय समुदायसँग कस्तो सम्बन्ध छ भनेर यसको बारेमा आउँछ। विद्यालय समाजको एक सहपद्धतिका रूपमा विद्यालय सामुदायिक सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना, यसको प्रभावकारिता र गाउँ शिक्षा र नगरहरू होइन, नगर शिक्षाको योजना, विद्यालय विकासको नमुना भनेको छ। त्यसै गरी अन्य प्रश्न पनि हेरौँ। विद्यालय विकासमा स्रोत, पहिचान, अङ्कन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका, यो तपाईँलाई बुझाउन परेन। शिक्षकको पेसागत दक्षता विकास तालिमहरू दिनुपर्ने कि यस्तो सम्बन्धी पनि राखेको छ पाठ्यक्रममा। शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोगिता भनेको छ। शिक्षक पेसागत विकासको वर्तमान अवस्था र स्वरूप भनेको छ। शिक्षक तालिमको आवश्यकता र उपयोग, शिक्षकको पेसागत दक्षता विकासका उपाय एवं प्रचलित मोडल तथा प्रणालीहरू भनेको छ। विद्यालय सिकाइ सङ्गठित भनेको छ। अध्यापन अनुमतिको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालना, सो प्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइ होइन, एकदम सजिलो। जीवन प्रयत्न भनेको सधैँभरि सिक्ने सिकाइ, जति बेला सिक्ने, कुनै मापदण्ड नभएको। गुणस्तरीय शिक्षामा हेर्न सक्नुहुनेछ तपाईँले। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड, सूचकहरू, विद्यालय शिक्षाको गुणस्तरीय सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रम, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तरीय सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका भनेको छ। शैक्षिक व्यवस्थापन र शिक्षण क्रियाकलाप भनेको छ। अर्को शैक्षिक सुशासन र नेतृत्व भनेको छ। शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक वडापत्र, उजुरी र गुनासोको व्यवस्था, विद्यालयको अभिलेख, व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार र यसका आवश्यक सिपहरू के छन् भनेछ। नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन र प्रशिक्षकको भूमिकाहरू के छन्। त्यसपछि तपाईँको विद्यार्थीको लागि नेतृत्व सिर्जना गर्ने होइन, व्यवस्थापन, आत्मचिन्तनहरूको बारेमा। अनि कक्षा कोठाको बारेमा पनि सोधेको रहेछ। जस्तै कक्षा कोठाको व्यवस्थापन, अवधारणा होइन, त्यसपछि अभ्यास, विशेषता, प्रयोगमा अथवा
ध्यान दिनुपर्ने कुराहरू के छन्? बसाइ व्यवस्थापन होइन, सबैभन्दा बढी यु आकारमा विद्यार्थी बस्ने भने धेरै विद्यार्थी अटाउँछन् भन्ने यस्ता मान्यताहरू छन्। अनि एउटा विद्यालयको आधारभूत तह अथवा प्रावि तह निमाविमा चाहिँ तपाईँको 0.75 वर्ग क्षेत्रफल ओगटेको चाहिँ विद्यालय हुनुपर्छ। मावि 1 वर्ग क्षेत्रफल भन्छ के भन्छ त्यो ओगटेको हुनुपर्छ। यस्ता यस्ता अवधारणाहरू छन् है। शिक्षक विद्यार्थीको विद्यार्थी शिक्षक सम्बन्धहरू होइन यस्तो यस्तो रहेको छ है 3.8मा। त्यसपछि पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेको छ। पाठ्यक्रमको अवधारणा विकास र सम्बन्धी तहको पाठ्यक्रमको अध्ययन भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार अहिले तपाईँको जस्तै नेपाली विषयको कति पाठ्यभार छ भनेर यस्तो देखाएको छ, त्यो सजिलो छ। स्थानीय पाठ्यक्रम भनेको अहिले 26वटा स्थानीय पाठ्यक्रम चाहिँ नेपाल सरकारले पब्लिक गरिसकेको छ नेपालभरिमा है। मातृभाषा सिकाइको पाठ्यक्रम अवधारणा जस्तै मातृभाषा 8 क्लाससम्म दिन पनि पाउने प्रावधान छ। निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपर्ने समस्याहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्कनहरू, शिक्षण पाठ्यक्रम र पाठ्यपुस्तक अन्तर सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन, निर्माण गरी प्रयोग र भण्डारण, पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग, पुस्तकालय कसरी चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ है। शिक्षण विधिको अवधारणा, शैक्षणिक विधिहरू के हुन्छन्? शिक्षण विधि र शैक्षणिक प्रक्रिया होइन। जस्तै विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित भनेको व्याख्यापन, प्रदर्शनी भन्दा पनि यो अन्तर्क्रियात्मक पर्छ है फेरि। अनि विद्यार्थी केन्द्रित खोज प्रयोग होइन यस्ता यस्तो भयो, यो सिकाउनु परेन। शिक्षण सिकाइमा नवप्रवर्तक, आलोचनात्मक, चेत र सृजनात्मक भनेको छ। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ प्रियकार भनेको त्यो जोडी कार्यहरू गर्न पनि सक्नुहुन्छ। महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता, विद्यार्थी मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन भनेको निर्माणात्मक भनेको कक्षा सिकाइमा हामीले गर्छौँ नि इक्जामहरू लिने, कक्षा कार्यहरू दिने, त्यो निर्माणात्मक। निर्णय भनेको अन्तिम परीक्षा है। अनि शिक्षक निर्मित र स्तरीकृत निर्मित भनेको शिक्षकले क्वेसनहरू काट्छ भने त्यो शिक्षक निर्मित। स्तरीकृत भनेको जस्तै जस्तै लोकसेवाको शिक्षक लाइसेन्स चाहिँ स्तरीकृत हो है। विशिष्टीकरण तालिकाको निर्माण र प्रयोग, विशिष्टीकरण तालिका भनेको जस्तै शिक्षकले त्यो क्वेसन काट्न पर्यो भने कुन पाठबाट कति काट्ने भनेको त्यो विशिष्टीकरण तालिका हो। विद्यालय कक्षामा लेटर ग्रेडिङ भनेको 2071मा प्राविधिकमा र 72देखि साधारणमा सुरु भएको र यसको 2074देखि 8देखि 12सम्म चाहिँ सुरु भएको है लेटर ग्रेडिङ। अब लेटर ग्रेडिङ चाहिँ तपाईँले पढ्नुपर्ने भयो। अवधारणा, अभ्यास, समस्या, प्रभावकारिता होइन। शिक्षण परीक्षा र मूल्याङ्कनका साधनहरू, परीक्षा भनेको वस्तुगत परीक्षा अनि विषयगत परीक्षा। मूल्याङ्कनका साधनहरू भनेको अवलोकन, रुजु सुजुहरू यो जान्न पर्यो। शिक्षण निरन्तर मूल्याङ्कन प्रकार, निरन्तर मूल्याङ्कन प्रकार 3 प्रकारका हुन्छ। रेजाहरू लगाउने होइन, तपाईँको कक्षा 1देखि 3सम्म यो निरन्तर मूल्याङ्कन, 1देखि 7सम्म छ, 3सम्म अटोमेटिक पास गराउने सिस्टम छ होइन। कक्षा चढ्ने सिस्टम छ भनेपछि 4देखि 5सम्म फेरि 50% 50 निरन्तर मूल्याङ्कन हुन्छ, 50% हुन्छ। अनि 6 र 7 फेरि 60 लिखित, 40 चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली हुन्छ है। विद्यार्थी मूल्याङ्कनको अभ्यासहरू, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, अनुसन्धान कक्षा कोठा सम्बन्धित विषय र शिक्षणको समयको पहिचान, अनुसन्धान, निष्कर्षको विषय सिके सजिलो छ। सूचना सञ्चार कम्प्युटरको प्रयोगहरू यतापट्टि जान्न पर्ने भयो है, म सर्टकट गएँ। अनि त्यसपछि सामान्य बौद्धिक परीक्षण पनि राखेको छ। सामान्य बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम, समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा र नोक्सान छ, मूल्याङ्कन गर्ने भयो। अब हेर्न सक्नुहुनेछ तपाईँले यो मेन भनेको यो है, तपाईँलाई एकदम मेन भनेको यो हो। पूर्णाङ्क 100, उत्तराङ्क तपाईँको 50 हुन्छ।
नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट 2वटा प्रश्न, सिपको प्रयोग तहबाट एकजना, उच्च दक्षता तहबाट एकजना, एउटा प्रश्न गरेर 4वटा प्रश्न सोध्नेछ। शिक्षा नवीनतम चिन्तनहरू 2वटा, त्यसपछि सिपको प्रयोग तह एउटा, त्यसपछि बाल सिकाइ र बाल मनोविज्ञान भनेको एउटा र सिप प्रयोगको तह भनेर एउटा, त्यो फेरि उच्च दक्षता तह त्यो पाठबाट त्यो एक प्रश्न सोधेर 6वटा प्रश्नहरू सोध्नेछ। विद्यालय समुदाय सम्बन्ध एउटा, अनि सिप प्रयोगको तह एउटा, अनि उच्च दक्षता तह एउटा सोध्नेछ। जम्मा 3वटा प्रश्न सोध्नेछ। शिक्षकको पेसागत दक्षता र शिक्षक तालिमहरू के एउटा प्रश्न सोध्नेछ। अनि त्यसपछि उच्च सिपको प्रयोग एउटा, उच्च दक्षताको एउटा गरेर 3वटा प्रश्न सोध्नेछ। गुणस्तरीय शिक्षामा तपाईँको 2वटा प्रश्न सोध्नेछ, ज्ञान तथा बोधबाट, सिपको प्रयोग तहबाट एउटा, उच्च दक्षता तहबाट एउटा गरेर 4वटा प्रश्न सोध्नेछ। त्यसै गरी तपाईँको शैक्षिक सुशासन र नेतृत्वबाट 2वटा प्रश्न सोध्नेछ र उच्च तहको सिपको प्रयोगबाट एउटा सोध्नेछ। त्यसपछि कक्षाबाट व्यवस्थापन तथा शैक्षणिक योजनाबाट 2वटा र सिपको प्रयोग तहबाट एउटा सोध्नेछ। अनि दुईटाको पाठबाट उच्च दक्षता तहबाट एउटा प्रश्न सोधेर जम्मा 7वटा प्रश्न सोध्नेछ। अनि त्यसपछि तपाईँको पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट 2वटा प्रश्न, सिपको प्रयोग तह 2वटा, उच्च दक्षता तह एउटा गरेर 5वटा प्रश्न सोध्नेछ। अनि शैक्षिक विधि र शैक्षणिक प्रक्रियाबाट 2वटा, त्यसपछि सिपको प्रयोग तहबाट एउटा, त्यसपछि विद्यार्थी मूल्याङ्कनबाट 2वटा प्रश्न, सिपको तहबाट एउटा गरेर फेरि उच्च दक्षता तह दुईटाको पाठबाट एउटा उच्च दक्षता तह गरेर एउटा प्रश्न सोधेर 7वटा प्रश्न सोध्नेछ। शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग 2वटा, सिपको प्रयोग र तह एउटा गरेर तपाईँलाई उच्च दक्षता तह भनेर एउटा सोध्नेछ। 4वटा प्रश्न सोध्नेछ। सामान्य सूचना तथा सञ्चार प्रविधिबाट 2वटा प्रश्न, सिपको प्रयोग र तहबाट एउटा, त्यसपछि सामान्य बौद्धिक परीक्षणबाट 2वटा, सिपको प्रयोग र तहबाट एउटा गरेर फेरि उच्च दक्षता तह गरेर एउटा सोधेर 7वटा सोध्नेछ। टोटल ज्ञान अथवा बोध तह 25वटा प्रश्न सोध्नेछ। सिपको प्रयोग तह 15वटा, उच्च दक्षताको तह 10वटा, अनि त्यसपछि तपाईँको जम्मा टोटल यता हेर्न सक्नुहुन्छ 50वटा प्रश्न सोध्नेछ। परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50वटा प्रश्न सोधिनेछ। वस्तुगत प्रश्नहरू निर्माण प्रथम तह लेभल 1 का 50% र द्वितीय लेभलका 30% र लेभल तृतीय तहका 20% हुनेछन्। एकदम गाह्रो प्रश्न के, जस्तै लेभल एकदम आइक्यू क्वेसन जस्तो एकदम लेभल हार्ड क्वेसन सोध्दैछ। यस परीक्षाका लागि 1 घन्टा छुट्याइएको छ। वस्तुगत बहुवैकल्पिक परीक्षा, वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर सही दिएमा प्रत्येक उत्तर बापत प्रश्नको उत्तर सही नदिएमा प्रत्येक नदिएमा हो सही उत्तर बापत 2 अङ्क प्रदान गरिने। सही उत्तर दियो भने 2 अङ्क प्रदान गरिनेछ। नम्बर काटिने सिस्टम नै छ कि। यस पाठ्यक्रममा परेका ऐन नियम कानुन नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भएका कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झिनु पर्नेछ है। यो पाठ्यक्रम 2078 चैत 2 गतेदेखि हुने परीक्षामा लागू हुनेछ। अबदेखि हुने कुरा लागू हुनेछ भनेको छ है। यसरी तपाईँको पाठ्यक्रम हालिसकेको छ। अब निमाविको पाठ्यक्रम पनि म यो हो। अब माविको म हालिदिनेछु है। थ्याङ्क यू सो मच।